नमस्ते फेरि पनि अर्को भिडियोको साथमा। सो यो भिडियो चाहिँ अलिकति सोशल इश्यूज भन्दा पनि अलिकति हाम्रो सोशल मिडिया सँगसँगै हामी आफैलाई पर्सनल्ली फिल भएको कुराहरू सायद यहाँहरूलाई पनि फिल भएको होला, जुन कुरा मलाई पनि फिल भएको छ। हामीले सोशल मिडियामा पोजिटिभ सँगसँगै नेगेटिभ पनि धेरै कुराहरू पाउँछौँ। हामीले राम्रो सँगसँगै नराम्रो पनि हुन्छ। सोसल मिडियाको चाहिँ एकदमै राम्रोसँग युज गर्ने, त्यसलाई अनि नराम्रो वेमा पनि युज गर्ने धेरै जमात छन् होइन। र सँगसँगै मलाई फिल भएको कुरा चाहिँ, तपाईँले जेसुकै गर्नुहोस् लाइफमा, त्यहाँ जहिले पनि नेगेटिभ भन्ने, क्वेसन मार्क गर्ने, जहिले पनि त्यो भिड एकदमै धेरै देखिन्छ। इभन मैले एकदमै फिल गरेको कुरा, यदि मैले कुनै राम्रो फोटो राखेँ त्यहाँ राम्रो कमेन्ट सँगसँगै नराम्रो कमेन्ट पनि आउँछ। यदि मैले अहिले यस्तो लकडाउनको बेलामा यसो अलिकति एन्टरटेन्मेन्टतर्फ लागेर अलिकति मनोरञ्जनको हुन्छ नि त्यो माहौल क्रिएट गरौँ भनेर यस्तो डान्स भिडियोहरू टिकटकहरू राख्यो भने कलाकार भएर कति धेरै डान्स गरेको भिडियोजहरू राखेको, यस्तो यसो के भन्छ सोसाइटीमा काम लाग्ने कुराहरू बोलिदिनुहोस् भनेर भन्नुहुन्छ। र सोसाइटीमा काम लाग्ने कुराहरू अब अहिले सबैजनाले बोली पनि राख्नु भएको छ, सँगसँगै आफूले पनि ल हुन्छ अलिकति अवेरनेसको भिडियोजहरू बनाएर पोस्ट गर्यो भने ए तपाईँ मात्र हुनुहुँदो रहेछ बोल्न जान्नेको, अरू त कोही पनि छैनन् होइन, अब तपाईँले मात्र भनेको सुन्ने, अब हाम्रो कलाकारहरूको काम यति त हो, काम पाएनन्, घरमा बसेछन्, भिडियो बनाएछन्, पोस्ट गरेछन् भन्ने पनि धेरै जमातहरू मैले देखेँ होइन। र अर्को फिल भएको कुरा चाहिँ, यदि मैले हिन्दी गीतमा पर्फर्म गरेर कुनै पनि भिडियो राखेँ भने ए हिन्दी गीतमा किन नाच्नु भएको, नेपाली गीत छैन भनेर भन्नुहुन्छ। नेपाली गीतमा भिडियो पोस्ट गरेँ भने बाफ्रे कति धेरै डान्स गरेको, अरू केही काम पाउनु भएन, खाना साना पकाएर यसो भिडियो स्टुडियोज राख्नु भन्नुहुन्छ होइन। अनि हुन्छ नि अब अलिकति सोसल मिडिया टाइप, लाइक सोसल मिडियामा अब अहिले आएको भिडियोजहरू, अब अलिक घरमा बसिरहेको छौँ होइन, राम्रोसँग बस्नु होला भनेर भिडियो बनायो भने अब कलाकारहरूको यति काम हो, अरू केही पनि काम छैन यिनीहरूको, अब यिनीहरूले काम पनि पाउन छोडे, अब यहाँ काम पनि हुँदैन भनेर कमेन्ट गर्नुहुन्छ होइन। राम्रो फोटो हाल्यो भने अब यति फोटो खिच्ने बस्ने होइन, नराम्रो हाल्यो भने राम्रो फोटो हाल्नुहोस् न, तपाईँको राम्रो फोटो कुरिरहेको छौँ भनेर भन्नुहुन्छ। म आफै छक्क पर्छु कि हामी के गर्ने, हामी किन एकअर्कासँग राम्रोसँग कनेक्ट हुन नसकेको, हामी किन अरूलाई नराम्रो धेरै भन्छौँ, हामी किन अरूको बारेमा बढी चासो राख्छौँ। हामी यो चिजमा बढी भन्दा पनि हामी आफू राम्रो हुनेतिर बढी फोकस्ड भयो भने चाहिँ सायद हाम्रो सिचुएसन, हाम्रो घर अनि हाम्रो समाज एकदमै राम्रो हुन्छ होला। र सँगसँगै म मलाई जस्तो फिल भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने, तपाईँलाई जे गर्नु मन छ, जस्तो इच्छा लाग्छ त्यसरी नै बस्नुहोस्। तपाईँलाई भिडियोज बनाउनु मन छ, भिडियो बनाउनु, खाना बनाउनु मन छ, तपाईँलाई नाच्नु मन छ, तपाईँलाई गाउनु मन छ, इभन तपाईँलाई जुन नै ल्याङ्ग्वेजको गीतमा डान्स पर्फर्म गर्नु मन छ भने पनि गर्नुहोस्। अरूले के भन्छसँग चाहिँ फोकस नहुनुहोस् र अरूलाई हेल्प गर्ने, अरूलाई राम्रो गर्ने, अरूको बारेमा राम्रो सोच्नुहुन्छ, तपाईँको लाइफ हो, तपाईँले जे इच्छा लाग्छ त्यो गर्नुहोस्। र नराम्रो भन्ने मान्छेहरू, राम्रो सँगसँगै नराम्रो भन्ने मान्छेहरू पनि एकदमै धेरै हुनुहुन्छ, उहाँहरूको कुरालाई यताबाट सुनेर यताबाट उडाइदिनुहोस् होइन। सो यो मेसेजको लागि चाहिँ मैले यो भिडियो बनाएको। सो मैले भन्न खोजेको कुराहरू यहाँहरूले बुझ्नुभयो होला, र यहाँहरूलाई पनि कस्तो फिल हुन्छ प्लिज मलाई कमेन्ट पनि गर्नु होला यहाँहरूलाई भएको फिल भएको कुराहरू। र म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर भन्ने हो, द्याट्स इट। लकडाउनको बेलामा आफ्नो घर बस्नुहोस्, राम्रोसँग बस्नुहोस्, सुरक्षित बस्नुहोस्, सकेसम्म एकअर्कालाई हेल्प गरौँ होइन, तर एकदमै सेफ्टीको सेफ्टी अप्नाएर। थ्याङ्क यू सो मच, बाई बाई, आई लभ यु अल।